नमस्ते। 5 जुनका दिन रुसको अधीनमा रहेको खेर्सोन, जो पहिले युक्रेनको एउटा भूभाग थियो, खेर्सोनमा रहेको एउटा बाँध काखोक्का भन्ने एउटा बाँध विस्फोट भयो। कसैले त्यहाँ आक्रमण गर्यो। त्यसले अहिले खेर्सोनको ठुलो भाग जलमग्न छ। त्यो बाढीले जो जेपोरिजिया भन्ने ठाउँमा रहेको परमाणु भट्टी छ, त्यो भट्टीमा चिस्याउने पानी, आवश्यक पानी नजाँदा भट्टी विस्फोट हुने खतरामा अगाडि बढिरहेको छ। र त्यो परमाणु भट्टी विस्फोट भयो भने यो विभिन्न विश्लेषकहरूका अनुसार सारा युरोप न्युक्लियर रेडिएसनको शिकार हुन्छ र त्यसले भयानक परिणाम ल्याउँछ युरोपमा। जस्तो चेर्नोबिल भयो 1946 मा। चेर्नोबिल चाहिँ तपाईको परमाणु भट्टीमा चुहेपछि अनि त्यसले ठुलो असर गर्यो। र त्यसले अर्को सङ्कट के खडा गर्यो अहिले भन्छ भने क्रिमियाको निम्ति पानी, खानेपानी, सिँचाइको निम्ति पानी र तपाईको विद्युत, धेरै चिजहरूको आपूर्ति त्यही बाँधबाट हुन्थ्यो अथवा त्यही बाँधबाट जाने पानीबाट हुन्थ्यो। अहिले क्रिमियामा चाहिँ एउटा ठुलो सङ्कट चाहिँ उत्पन्न भएको छ अहिले त्यो नबन्दासम्मको निम्ति। अब यो निप्रो नदीमा बाँधिएको बाँध कसले विस्फोट गरायो भन्ने विषयमा आरोप प्रत्यारोपहरू सुरु भएका छन् हैन। जस्तो रुसले युक्रेनको अपराधिक काम र त्यो पश्चिमाहरूको योजनामा युक्रेनले गरेको अपराध भनेको छ र युक्रेनले रुसमाथि आरोप लगाएको छ। र यो विवादमा पहिले जस्तो बनी बनाउ एउटा के देखाएको हुन्छ भने जस्तो अमेरिकाले जर्मनी र रुसको बीचमा रहेको नर्ड स्ट्रिम 2 जो प्राकृतिक ग्यास पाइपलाइन चाहिँ विस्फोट गरायो, त्यो बेला एकदम बनी बनाउ रूपमा रुसमाथि आरोप लगाएका थिए नेटो र अमेरिका जेलेन्स्कीले। अहिले ठ्याक्कै त्यही देखिएको छ। अहिले के छ जस्तो छानबिन छैन, त्यहाँ कोही पुगेको छैन। नेटोको महासचिव अमेरिका र जेलेन्स्की, यो तीनटा, त्यसपछि अब इस्टोनियातिरका को मान्छेहरू छन्। यिनीहरूले चाहिँ सिधै रुसमाथि आरोप लगाएर यो एउटा आतंकवादी हमला हो र यो युद्ध अपराधसँग जोडिएको मुद्दा हो भन्ने आरोप लगाइरहेका छन्। तर त्यो घटनामै नगइकन, तर उनको आवाजको विपरीत, मैले विपरीतै भने, फ्रान्स र जर्मनीले घटनाको निन्दा त गरे र यसको चाहिँ भयानक परिणामका बारेमा कुरा त उठाए, तर त्यो कसले विस्फोट गर्यो भन्ने कसैको नाम लिएनन्। अब यो नाम नलिएपछि तपाईको अमेरिका, नेटो र युक्रेनको एउटा आवाज देखिन्छ। युरोपियन युनियनका मुख्य देशहरूको चाहिँ तपाईको आवाज अर्को देखिन्छ, स्वर अर्को देखिन्छ। उनीहरूले त्यसबाट मैले के बुझ्छु भन्छ भने नर्ड स्ट्रिम 2 मा जुन खेल भयो त्यसै गरी यो खेल पनि अमेरिकाकै योजनामा भयो भन्ने कुरा बुझेरै जर्मनी र फ्रान्सले रुसमाथि आरोप नलगाएको हुनुपर्छ हैन। अब उनले प्रष्ट रूपमा भनेका छैनन्। अब यो घटना कस्तो बेला आयो भन्छ भने मैले नर्ड स्ट्रिम 2 को चाहिँ तपाईको कुरा गरे, अमेरिकाको चरित्र गतिविधि कस्तो चिजलाई निशाना बनाउँछ भन्ने कुरा मैले एउटा नर्ड स्ट्रिम 2 को कुरा गरे। एकदम सार्वजनिक जीवनसँग जोडिएका चिजहरूमाथि उसले चाहिँ निशाना बनाउँछ। र यो गएको साल 2022 को जनवरीमा उले उत्तरी सिरियामा रहेको तप्का भन्ने एउटा बाँधमाथि चाहिँ विस्फोट गरेर उसले त्यो बाँधलाई ध्वस्त बनाएको थियो। सिरियामा त्यहाँका मान्छेहरूमा एउटा ठुलो सङ्कट उत्पन्न गर्नको निम्ति, पानीको सङ्कट उत्पन्न गर्नको निम्ति अमेरिकाले धेरै ठाउँमा यस्तो काम गर्दै आएको छ। र केही समय अगाडि पनि जस्तो क्रिमिया पुल जो छ, रुसको मुख्य भूमि र क्रिमियालाई जोड्ने जो पुल छ हैन, त्यो पुलमाथि पनि अमेरिकाले आक्रमण गराएको थियो। अब यो आक्रमण रुस एकदमै आक्रामक भाषामा छ है। मैले अलिकति विश्लेषण यसको परिणामको विषयमा अलिकति मैले कुरो गरौँला। अब यो आक्रमण कुन बेला भयो भन्छ भने यद्यपि रुसले यो धेरै महिना पहिले, सायद सेप्टेम्बर अक्टोबरतिर हो, राष्ट्रसङ्घलाई एउटा पत्र लेखेर सचेत गराएको थियो। युक्रेनले जेपोरिजियाको त्यो परमाणु प्लान्ट जो हो, त्यो भट्टी हो, त्यो भट्टी र चाहिँ यो बाँध हैन, काखोप्का भन्ने जो बाँध हो, यो बाँधमाथि हमला गर्न सक्ने सम्भावना छ हैन। रुसको झन्डा समात्ने, फाल्स फ्ल्याग भन्छन् हैन, एउटा नक्कली झन्डा, झुट झन्डा समातेर हैन, अर्काको झन्डा समातेर हमला आफूले गर्ने। अब त्यो युक्रेनले गर्न सक्ने सम्भावना छ भनेर राष्ट्रसङ्घलाई उही बेला रुसले जानकारी गराएको थियो। तर त्यसमा चाहिँ उनीहरूले खासै ध्यान दिएनन् भनौँ। अब अहिले त्यो देखियो रुस एकदमै आक्रामक छ।
अब यो कुन बेला यो घटना घट्यो भन्छ भने युक्रेनले जो काउन्टर अफेन्सिभ रुसका विरुद्धमा चाहिँ एउटा जवाबी हमला, जवाबी आक्रमण भनौँ, जवाबी आक्रमण हामी गर्दैछौँ धेरै हल्ला गरे युक्रेनीहरूले। र अहिले यो घटना घट्नुभन्दा अगाडि उनले 2 पटक सुरु पनि गरे भने हैन, केही ड्रोनहरू मस्कोको वरिपरि पठाए, केही रुसका सीमावर्ती क्षेत्र जस्तो बेलगोरोड लगायतका केही क्षेत्रहरूमा केही घरहरूमा आक्रमण गरे, कुनै चाहिँ तेलका डिपोहरूमा आक्रमण गरे आदि इत्यादि। तर यिनी सबै असफल भए हैन। जो एउटा चाहिँ तपाईको के रे काउन्टर अफेन्सिभ भन्छ नि, जवाबी हमला जो भन्छ नि, त्यो भाषा अनुसारको उनको काउन्टर केही पनि भएन। र भयो के यो घटना घट्नुभन्दा अगाडि भयो के भन्छ भने युक्रेनलाई दिएको मात्रै हैन कि संसारमा सबैभन्दा अब्बल माथिल्लो दर्जाका हैन जससँग टक्कर लिने हतियार रुससँग पनि छैन भन्ने प्रचार गर्दै युक्रेनलाई दिएका सबै हतियार रुसले नष्ट गर्यो। जस्तो जर्मन निर्मित लियोपार्ड 2 भन्ने जो ट्याङ्क हो, जो ट्याङ्क संसारकै सबभन्दा श्रेष्ठ ट्याङ्क मध्ये गनिन्छ, अब त्यसलाई दिने चुनौती छँदै छैन भने त्यो जर्मन निर्मित जो लियोपार्ड 2 ट्याङ्क हो त्यो 8वटा नष्ट गर्यो भर्खरै हैन, यो बाँधमाथि हमला गर्नुभन्दा अगाडि एक दिन अगाडि। र त्यसैगरी अमेरिकाले जो आर्मर्ड भेसल थियो बख्तरबन्द गाडीहरू, अब अमेरिकाले उपलब्ध गएका बख्तरबन्द गाडीहरू अत्यन्तै माथिल्लो स्तरका आधुनिक बख्तर गाडीहरू 16वटा नष्ट गर्यो, 16वटा नष्ट गर्यो यही 1-2 दिन अगाडि। त्यति मात्रै हैन, योभन्दा अगाडि अमेरिकाले विकल्पविहीन चुनौतीविहीन भनेर युक्रेनलाई दिएको पेट्रियोट प्रतिरक्षा प्रणाली हैन, जस्तो दुश्मनको चाहिँ हमला रोक्ने पेट्रियोट प्रतिरक्षा प्रणाली जसको कुनै जवाब छैन भन्थे अमेरिकनहरू, अरूको पनि त्यस्तै सोच थियो। त्यो पनि 6वटा त्यो सिस्टमलाई रुसले नष्ट गरेको चित्र र भिडियो पनि सार्वजनिक गरिसकेको थियो त्यही बेला। र पछिल्लो कालमा यो लियोपार्डहरू 8वटा लियोपार्ड ध्वस्त भएपछि र अमेरिकाको जो उसले दिएको बख्तरबन्द चाहिँ तपाईको गाडीहरू हो त्यो 16वटाको सङ्ख्यामा नष्ट मात्रै भएन कि 2-3 दिनभित्रमा लगभग 350 युक्रेनी सेनाहरू मारिए र अरू क्षति धेरै भयो, अरू हतियारको क्षति धेरै भयो। यो घटनापछि आएको हो यो चाहिँ बाँधमाथिको आक्रमण। त्यसकारणले मलाई के लाग्छ भन्छ भने अमेरिकनहरूको चरित्र हेर्दा, युक्रेनीहरूले बारम्बार गरेका झुट कुराहरू हेर्दा, जस्तो क्रिमिया पुलमाथि गरेको आक्रमण पनि हामीले होइन भने उनीहरू हैन, अस्ति मस्कोमा चाहिँ त्यो जस्तो क्रेमलिनमा ड्रोन पठाए हैन, त्यो पनि हामीले होइन भने, अथवा चाहिँ तपाईको एकचोटि के गरे भने त्यो पोल्यान्ड र रुसलाई भिडाउनुको निम्ति पोल्यान्डभित्र मिसाइल हाने र रुसले हान्यो। अब पोल्यान्ड त नाटोको देश हो, नेटोले के हेरेको छ, ल तुरुन्त नेटो चाहिँ रुसमाथि जाइराख्नु पर्यो भने आफूले मिसाइल हानेर त्यो मिसाइल युक्रेनले हानेको पनि पुष्टि भयो हैन। यस्ता खेल युक्रेनले धेरै गर्दै आएको छ। त्यसकारणले मलाई के लाग्छ भन्छ भने पहिलो कुरो त यो सार्वजनिक, त्यो पनि आम मान्छेसँग जोडिएका सार्वजनिक यति ठुला प्रोजेक्टहरूमा रुसले हात हालेको छैन, अहिलेसम्म हात हालेको छैन। र त्यसमा पनि के हो भन्छ भने सबभन्दा बढी नोक्सानी रुसलाई नै हुने गरी हैन। मैले भने नि पहिलो कुरो त खेर्सोन रुसको कब्जामा छ, रुसमा गाभिएको छ, पहिलो कुरा हामीले बुझ्नुपर्ने। दोस्रो कुरा त्यो बाँधको पानी, त्यो क्रिमिया जाने पानी नै त्यही बाँधको पानी हो, त्यसले क्रिमियामा एउटा ठुलो मानवीय सङ्कट उत्पन्न गर्दैछ। यो पुनर्निर्माण तुरुन्त केही दिनमा भएन भने अब रुसले त्यो चाहिँ विस्फोट गर्ने मैले कुनै पनि सम्भावना देख्दिनँ, किन त्यो बाँध विस्फोटबाट युक्रेनलाई हुने हानि भन्ने केही पनि छैन। त्यहाँ होला उसका केही सेनाहरू कहीँ बस्या हुँदा हुन्, त्यहाँबाट सिफ्ट हुने, त्यहाँबाट भाग्ने बाहेक युक्रेनलाई हुने हानि केही पनि छैन। त्यहाँ बस्ती डुब्छ, त्यो रसियनै बस्ती हो। उनले रुसमा खेर्सोन गाभिसकेपछि त्यो रुसी भूमि हो, त्यहाँ डुब्ने गाउँहरू रुसी गाउँ नै हुन्, अथवा चाहिँ त्यहाँबाट जाने पानी बन्द हुने भनेको त्यो क्रिमियावासीहरूको निम्ति बन्द हुने हो। अब यस्तो चाहिँ तपाईँको बाँधमा रुसले हमला गर्छ भन्ने कुरा सोच्न सकिन्न, कमसेकम सोच्न सकिन्न। तर यो बाँधमाथिको जो आक्रमण हो यसले एउटा कुरा चाहिँ स्पष्ट पार्यो, अब युक्रेन द्वन्द्व विध्वंसक चाहिँ तपाईको मोडमा गयो। अब यसमा शङ्का चाहिँ गर्दै नगरे हुन्छ। यसबाट के स्थिति आयो भन्छ भने अब त्यस्तो खालको आक्रमण जहाँ पनि र जति संवेदनशील चाहिँ तपाईको ठाउँहरूमा पनि हुन सक्ने भयो हैन, जस्तो परमाणु भट्टीमा पनि हुन सक्ने भयो हैन। एउटा बाँध चाहिँ भत्काएर सिङ्गो बस्ती नै बगाइदिने हैन। समाचारमा आयो अनुसार
20वटा गाउँ त नराम्रोसँग जलमग्न भइसकेका छन्। गाउँका गाउँ मान्छे बगाइदिने खालको कदम चाल्न सक्ने मान्छेहरूले जसले चालेको होस् त्यसले परमाणु भट्टीमाथि पनि हान्छ र युद्धलाई चाहिँ एकदम जटिल। अब युक्रेनको फेरि जेलेन्स्कीको प्रयास के छ भन्छ भने त्यो सबै देशलाई कसरी मुछ्ने वारमा हामी एक्लै पर्यौँ, हामी खत्तम भयौँ हैन, सबैलाई कसरी मुछ्ने भन्ने उनीहरू निरन्तर पहिलेदेखि जोड गरिरहेका छन्। यस्ता हमलाहरू गरेर अरू देशलाई पनि रुससँगको युद्धमा मुछ्ने योजनामा युक्रेनहरू पहिलेदेखि लागेका छन्। त्यसैको एउटा हिस्सा यो आक्रमण हुन सक्छ। मैले भने यो एउटा विध्वंसक मोडमा अब गयो, संवेदनशील मोडमा गयो। अब जतिखेर जसले जे पनि गर्न सक्ने चाहिँ अवस्था सिर्जना भयो भनेपछि मैले यो विध्वंसक मोड दुईटा कोणबाट भने। एउटा त के भन्छ भने पश्चिमाहरूले दिएका सबैभन्दा उत्कृष्ट र चाहिँ चुनौती नै नभएका भनेका हतियारहरू ध्वस्तै भए र उनीहरूको पश्चिमाहरूको समाचार हेर्ने हो भने पछिल्लो कालमा रुसी आक्रमणको एक्युरेसी भनेको अचुक हैन, फरक नपर्ने त्यो अचुकपना एकदमै माथि छ रे। रुसीहरूको अचुकपना एकदमै माथि छ। उनले जे चिजलाई निशाना बनाउँछन् त्यसलाई स्वाहा बनाएका छन् हैन, एउटा पाटो। दोस्रो चाहिँ तपाईको पश्चिमाहरूले दिएका रुसलाई ठेगान लगाउने भनेर दिएका जो हतियारहरू रुसले धमाधम नष्ट गरिरहेको छ। यसबाट पश्चिमा जगतमा एउटा ठुलो आतंक सिर्जना भएको छ हैन। अब दिने के त? अब दिने भने त अब कि त लामो दूरीको क्षेप्यास्त्र दिनु पर्यो हैन, जस्तो चाहिँ मस्कोसम्म हान्न सक्ने मिसाइल दिनु पर्यो हैन। अब या त चाहिँ तपाईको युद्धक विमानहरू दिनु पर्यो हैन, जस्तो F-16 का चाहिँ तपाईको मागहरू भइरहेका छन्। अब त्यो भनेको के हो भन्छ भने सिधै रुससँग भिड्ने कुरा हो। रुसले भनिसकेको छ सिधै रुससँग युद्धको घोषणा गर्ने कुरा हो। त्यो जोखिम नमोल्ने हो भने अब विकल्प के त? यो एउटा आतंक चाहिँ अमेरिकनहरूमा छाएको छ, अहिले युरोपियनहरूमा यो छाएको छ। अब दिने के? लेपर्ड ट्याङ्कले पनि अब काम नगर्ने अथवा त्यो पनि नटिक्ने भएपछि अब दिने के हैन? एउटा दिने के एउटा प्रश्न। दोस्रो त्यससँग जोडिएको अर्को समस्या के हो भन्छ भने अब कुनै हतियार निर्माण गरेर दिन सक्ने हालतमा न अमेरिकनहरू छन् न युरोपियन छन् आर्थिक सङ्कटको कारणले। युरोपियनहरूले त अमेरिकनले पनि भनिरहेको छ। उसले के भन्छ भने अमेरिकाले पहिले नै भनेको छ, मैले यहाँहरूलाई पहिले भनिसकेको छु, उसले चाहिँ 5 महिनाभित्र हामीलाई ग्यारेन्टी देऊ, या त हामीले रुसलाई जित्छौँ या चाहिँ रुससँग कुनै शान्ति सम्झौता हामी गर्छौँ भनेर कुनै भरपर्दो आधारसहित हामीलाई 5 महिनाभित्र ग्यारेन्टी देऊ भनेर अमेरिकनहरूले मागेका छन्। यसको अर्थ के हो भन्छ भने अब युक्रेनलाई उनले भनेका छन् हामी अन्त्यहीन र सदाकालको निम्ति हामी हतियार र पैसा उपलब्ध गराउन सक्दैनौँ। त्यो यथार्थ पनि हो। उनी आफै सङ्कटमा फस्देका छन्। त्यसकारणले गर्दाखेरि अब उनको समस्या के आयो भन्छ भने उनले दिएका सबैभन्दा उत्कृष्ट हतियार पनि काम नलागेपछि अब दिने के एउटा कुरा, या त चाहिँ लामो दूरको दिएर अब युद्धमै जानु पर्यो हैन, त्यो हालतमा पनि उनीहरू छैनन्, या त चाहिँ तपाईको निर्माण गर्नु पर्यो, त्यसको निम्ति उनीसँग पैसा छैन हैन। युरोपियनले भने हामीसँग नै चाहिँ युद्ध सामग्री कम भइसक्यो, भोलि युद्ध भड्क्यो हामी नै लड्नुपर्ने स्थिति आयो भने हामीलाई पुग्ने हतियार छैन, युक्रेनलाई दिँदै सबै हतियार सके, उनले त्यो भनिरहेका छन्। अमेरिकाले त्यो भइरहेछ। त्यसपछि युद्ध हुन्छ त के हुन्छ के भनेपछि मैले विध्वंसक भने के भन्छ भने एउटा आक्रमणको प्रकृति हेर्दा यससँग बदला लिनको निम्ति रुसले विध्वंसकारी चाहिँ हमला अगाडि बढाउँछ। अब यो हमलामा या त पश्चिमाहरू अब फ्रन्टमा सामुन्यमा आउनै पर्छ हैन, या चाहिँ तपाईको हात उठाउनु पर्छ। अब युद्ध त्यो मोडतिर गयो। अब यो के अरे चाहिँ ड्याममाथि जो हमला भयो यसले चाहिँ युद्धलाई एउटा नयाँ फड्कोमा लग्यो, विध्वंसक मोडमा लग्यो। अब यसको सङ्केत कहाँबाट देखिन्छ भन्छ भने जस्तो अमेरिकनहरू पनि अहिले अधिकतम प्रयास र मलाई लाग्छ उनको अन्तिम कोसिस भइरहेको छ अहिले। अब बढी थेग्ने हालतमा छैनन्, किन अस्ति भर्खरै उनीहरू कङ्गाल भएर ऋणले त तपाईँको खिचिएर त्यो ऋणको सीमा बढाउने भनेर अस्ति मुस्किलले विविध एक आपसमा शर्तसहित राखेर एउटा उनको कङ्ग्रेसबाट चाहिँ तपाईँको एउटा सहमति गरेका छन्, किन अमेरिकामा पैसा छैन। अब 3140 ट्रिलियन भनेको 1 ट्रिलियनमा 10 खरब हैन, 10 खरब भनेपछि 3140 अरब त अमेरिकाको ऋण नै थियो, आन्तरिक र बाह्य ऋण। अब अहिले त्यो ऋणको सीमा बढाउने सहमति गरिसकेपछि उसले कति ऋण लिने हो थाहा छैन। उसको ऋण झन्नै चाहिँ यो वर्षभित्र 35 ट्रिलियन पुग्छ, 350 खरब तपाईको डलर उसको ऋण पुग्छ। अमेरिका त्यो हालतमा छ, ऋणै तिर्न नसक्ने हालतमा छ।
त अमेरिकाले त जे चलाइरहेछ ऋणैबाट चलाइरहेछ। अहिले देख्ने मान्छेले लाग्ला अमेरिकाको पैसा चाहिँ धनी छ भन्ने होला। अमेरिकाले यस्तै ऋण लिएरै चाहिँ हतियार तपाईको युक्रेनलाई दिने ऋण लिएर हो, अर्कालाई दिने पनि ऋण लिएर हो, युद्धको निम्ति अन्त मान्छे उकास्ने भट्काउने षड्यन्त्र गरे पनि ऋणैबाट हो। यो हालतमा अमेरिका छ, युरोपियनहरु पनि यही हालतमा छन्। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने युक्रेन द्वन्द्व जो अब 1 वर्ष झनै 1.5 वर्ष हुन थाल्यो, सवा 1 वर्ष भयो, अब एउटा निष्कर्षको बिन्दुतिर जाँदैछ हैन। निष्कर्ष भनेको पुरै साम्य हुन, स्थिरताको बिन्दुसम्म जान, अथवा यो चाहिँ तपाईको शान्त हुन लाग्ला धेरै वर्ष लाग्छ, त्यो अहिले हुँदैन। तर चाहिँ शक्तिको चाहिँ जो चाहिँ ब्यालेन्स हुन्छ नि, पावर जो ब्यालेन्स हुन्छ विश्वको वैश्विक जो पावर ब्यालेन्स शक्ति सन्तुलन हो, शक्ति सन्तुलनको छिनोफानो चाहिँ तपाईको यो वर्षभित्रै हुन्छ, मलाई त्यति विश्वास छ हैन। किन यो युक्रेन द्वन्द्वले के देखाउँछ भन्छ भने अब धेरै लामो समय जान सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ हैन। या त वार पारमै जानुपर्छ, युद्धमै जानुपर्छ, होइन भनेपछि विभिन्न बहाना बनाएर अब त्यहाँबाट अन्त स्थानान्तरण हुने बाहेक अरूको उपाय देख्दिनँ। मैले यो अमेरिकाको यो चाल धेरै पहिलेबाट यसका लक्षणहरू आछन्, मैले धेरै पटक यहाँहरूलाई उठाएँ। जस्तो उनले गएको वर्षै हाम्रो मुख्य शत्रु त अब चीन हो, दीर्घकालीन शत्रु चीन हो हैन, चीनका वरिपरि केन्द्रित हुनुपर्छ भनेर युक्रेनबाट भाग्ने एउटा नीतिगत चाहिँ बाटो त्यही खोलेका थिए, 2022 मै खोलेका थिए हैन। जस्तो अहिले पनि जस्तो मैले भने नि, कहिले उनीहरू चाहिँ हामीलाई 5 महिनाभित्र रुसलाई जित्ने वा सम्झौता हुने ग्यारेन्टी दिए, नत्र हामी यही ढङ्गले सहयोग गर्न सक्दैनौँ भनेर अल्टिमेटम दिइरहेछन्, अमेरिकनहरूले दिइरहेछन्। कहिले उनीहरूले चाहिँ युक्रेन द्वन्द्वलाई फ्रिज गर्नु पनि कुरा गरिरहेछन्, फ्रिज गर्ने कोरियन मोडेलमा फ्रिज गर्ने भनिरहेछन्। फ्रिज गर्ने भनेको अरू केही हुन्न, सम्झौता पनि हुन्न, वार्ता पनि हुन्न, केही पनि हुन्न हैन। अहिले जो जहाँ छ त्यही रहने, बन्दुक पट्काउन, हतियार पट्काउन रोक्ने, मिसाइल चाहिँ तपाईको बमबारी गर्न रोक्ने, बस उत्तर र दक्षिण कोरियाको यही हो अहिले। किन भन्छ भने त्यहाँ कुनै वार्ता पनि भएको छैन, कुनै सहमति पनि भएको छैन, अथवा ती दुई देशको कुनै निश्चित सिमाना पनि छैन। अब उत्तर कोरियाले जहाँसम्म थिए त्यहीँ बस्दै, दक्षिण कोरिया जहाँसम्म थिए त्यहीँ बस्दै, सीमा सम्झौता पनि भएको छैन। यस्तै युक्रेन द्वन्द्वलाई गराएर युक्रेनलाई दक्षिण कोरिया जस्तो प्रयोग गरुला हैन। अहिले तत्कालीन युद्धको खतराबाट चाहिँ भागिहाल्ने, पन्छिहाल्ने हैन, चर्किँदै गयो भने त आफै पनि डुब्छ भोलि, त्यसमा नफस्ने, फ्रिज गर्ने भन्ने। अनि चाहिँ जो कब्जा गरेको रुसले चाहिँ आफू बिलाएको भागो अब त्यो रुसमै रहन्छ हैन। अब युक्रेनी सेना त्यहाँबाट फर्कने, एउटा निश्चित भूगोललाई चाहिँ न्युट्रल घोषित गर्ने, जस्तो चाहिँ अब 5-10 किलोमिटर चौडाइको भागलाई एउटा न्युट्रल जोन बनाउने हैन। अब त्यही वरिपरि चाहिँ आफू बस्ने, दुवै देशहरू बस्ने। अब उसले त्यो प्रस्ताव पनि ल्याइसकेका छ। युक्रेनलाई चाहिँ तपाईको वार्ताको निम्ति प्रेसर पनि गरिरहेछ, दबाब पनि दिइरहेछ। र स्थिति अहिले चाहिँ कस्तोसम्म भयो भन्छ भने अहिले रुसको सबभन्दा कटु आलोचक, भद्दा आलोचक भन्छु मैले हैन, भद्दा आलोचकको रूपमा रहेको पोल्यान्ड, अस्ति पोल्यान्डमा चाहिँ समाचारमा आएअनुसार 10 लाख मानिसहरूको प्रदर्शन भयो सरकारका विरुद्धमा, लेख वालेसाको नेतृत्वमा हैन। उनी स्वतन्त्र युक्रेनको पहिलो राष्ट्रपति हुन्, सोभियत सङ्घ विघटन भएपछि। अब 10 लाखको प्रदर्शन भयो। त्यो प्रदर्शनपछि पोल्यान्डले युक्रेनलाई जो F-16 जहाज हामी दिन्छौँ भनेको थियो त्यो नदिने निर्णय गर्यो, पछिल्लो त्यो प्रदर्शनपछि नदिने निर्णय गर्यो, र युक्रेनलाई अरू हतियार पनि नदिने हैन भनी निर्णयमा उनीहरू पुगेका छन्। भनेपछि अब सबै पन्छिँदैछन् युद्धको जोखिम हेरेर, भोलिको परिस्थितिको जोखिम हेरेर अब सबै चाहिँ पन्छिँदैछन्। र सबैले के बुझ्यो भने रुसीहरूले कुनै पनि हालतमा छोड्नेवाला छैनन्, अब कुनै पनि हालतमा छोड्नेवाला छैनन्, बरु आफू पनि मेटिनु परोस्। तर चाहिँ जसले दुनियाँलाई यस्तो बनायो नि, विशेष गरेर नेटो र अमेरिकन युरोपियनहरू, यिनलाई कुनै पनि हालतमा नछोड्ने र पछि नहट्ने रुसीहरूको सङ्कल्प अब यिनीहरूले प्रष्ट रूपमा बुझेको हुनाले सबै पन्छिँदै गएका छन्, पन्छिँदै त गएका छन्। तर अब कुनै चाहिँ गन्तव्यमा निष्कर्षमा पुग्नको लागि त केही त हुनु पर्यो। अब या त युद्ध विध्वंसक भएर चाहिँ जानु पर्यो र एउटाले सरेन्डर गर्नु पर्यो, पछाडि हट्नु पर्यो, या चाहिँ यो व्यापक रूपमा फैलिनु पर्यो, अरू देशमा पनि फैलिनु पर्यो हैन, या त कुनै सम्झौता हुनु पर्यो हैन। न सम्झौता हुने सम्भावना छ, न चाहिँ तपाईको वार्ता हुने सम्भावना छ। जस्तो त्यस्तो पल धेरैले गरे, युक्रेनले मानिरहेको छैन र अमेरिकाले उक्साइरहेछ हैन। जस्तो अफ्रिकाका 5वटा देशहरू, 6वटा देशहरू दक्षिण अफ्रिका सहित एउटा प्रस्ताव सार्वजनिक गरे आउँदैछन् र युक्रेनले जेलेन्स्कीले सिधै इन्कार गरे हैन, यो प्रस्ताव हामी मान्दैनौँ हैन। इन्डोनेसियाले प्रस्ताव राख्यो, त्यसलाई पनि जेलेन्स्कीले मान्दैनौँ भने हैन। त्योभन्दा अगाडि चीनले प्रस्ताव राख्यो, हामी यो मान्दैनौँ, स्वीकार्य छैन त भने
तर चाहिँ अब चीनसँग चाहिँ अलिकति छलफल अगाडि बढाछन् हैन। चीनियाहरूले पनि आफ्नो दूत चाहिँ तपाईको वार्ताको निम्ति खडा छन् भने अमेरिकनहरू कुनै पनि हालतमा सम्झौतामा जानुहुन्न भनेर अडङ्गा कहाँ थापिरहेका छन् भन्छ भने उसलाई उक्साइरहेका छन्। 2014 भन्दा अगाडि रुस जहाँ थियो त्यहाँ नफर्किकन चाहिँ तपाईको वार्ता हुँदैन हैन। अहिले त्यही हो, जस्तो क्रिमिया सहितको सबै भूभाग रुसले छोडेर रुसमै रुसी सेना फर्कियो भने चाहिँ वार्ता गर्ने नत्र नगर्ने जेलेन्स्कीको अडान त्यो छ। अब त्यो हेर्दाखेरि यहाँ वार्ता पनि सम्भावना छैन, सम्झौता त हुने कुरै भएन। अब त्यसपछि चाहिँ तपाईको के अरे अब शक्ति राष्ट्रहरू भिड्ने भनौँ न, जस्तो युक्रेनलाई चाहिँ न्यू बनाएर जस्तो अमेरिका र रुस भिड्ने, युरोपियन र रुस भिड्ने, मैले त्यो सम्भावना पनि देख्दिनँ हैन। किन साम्राज्यवाद भने अरूलाई मारेर लुटेर हैन आफू बाँच्नुपर्छ भन्ने फिलोसफी हो। उनीहरू आफू मरिकनै युद्ध लड्न चाहन्नन्, आफू मरिकनै युद्ध लड्न चाहन्न, मर्ने शर्तमा चाहन्नन्। मैले चाहिँ महायुद्ध हुने अहिले सम्भावना पनि देख्दिनँ हैन। भोलि बाध्यात्मक अवस्थामा त्यो हुनसक्छ र एउटै सम्भावना बाँकी बचेको के हुन्छ भने युद्ध भयानक हुन्छ। अब युक्रेन द्वन्द्व भयानक हुन्छ हैन, प्रलयकारी हुन्छ, विध्वंसको बाटोमा जान्छ र युक्रेन सकिन्छ। मैले बुझेको यही हो। र पश्चिमाहरूले काँध थाप्दैनन्। मैले भने नि पश्चिमाहरूले हरेक बहाना बनाइरहेछन्। कसैले अब हामी हतियार दिन्नौँ भन्छन्, कसैले फ्रिज गर्नु पर्यो भन्छन्, कसैले के भनिरहेछन्, कसरी चाहिँ तपाईको एउटा न्यू खोजेर वातावरण बनाएर त्यहाँबाट चाहिँ तर्किने भन्ने खेलमा लागेका छन्। यही खेलको एउटा हिस्सा जस्तो रुस युक्रेनप्रति एकदम क्रूर होस् र विध्वंसकारी हमला गरोस् ताकि युक्रेन युद्ध नलम्बियोस् र यसलाई हामीले सहयोग गरिराख्नुपर्ने वातावरणको अन्त्य होस्। अब यो रणनीतिबाट अमेरिकनहरूले नै गराएको हैन। सबै हेरतारी घटना त्यही बुझिन्छ। तर परिस्थिति अब खतरनाक भयो, एउटा खतरनाक भयो र यही घटनासँगै 2-3 दिन अगाडिको घटना हो। चिनिया राष्ट्रपतिले आफ्नो सेनालाई अमेरिकासँगको सम्बन्धलाई लिएर उनले एउटा आदेश निर्देशन जारी गरेका छन्। हामी भोलि कुनै पनि प्रकारको त्यो भयानक विध्वंसकारी कठोर तितो कुनै पनि प्रकारको कदम चाल्न हामी एकदम तयार भएर बस्नुपर्छ। सेना चाहिँ त्यो तयारीमा रहोस्, उनले त्यो निर्देशन दिइसकेका छन्। चीन पुरै आफ्नो तयारीमा छ। अब यो स्थितिबाट दुनियाँ गुज्रिरहेछ। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ यो एउटा कोर्समा नगइकन पनि अब दुनियाँ ट्र्याकमा आउँदैन। न दुनियाँ आउँछ न नेपाल पनि ट्र्याकमा आउँछ। समस्या एउटै हो, देश फरक छन् हैन, परिस्थिति सन्दर्भ फरक छन्, मुद्दा फरक छन्, तर समस्या एउटै हो। समस्या के हो भन्छ भने पश्चिमी साम्राज्यवाद अथवा पश्चिमी चाहिँ तपाईको फिलोसफी, पश्चिमी स्कुलिङ र पश्चिमी मूल्य मान्यताहरूले संसारभरि जो जर्जर अवस्था सिर्जना गरे हैन, मान्छेलाई बाँच्नै नसक्ने, मिल्नै नसक्ने जो वातावरण बनाए, यसको अन्त्य हो। लडाइँ त्यही हो, सबैको सकस यही हो। नेपालको पनि यही हो। हामीले जे भोगेका छौँ नेपालको समस्या पनि यही हो। र यसले अब यो ड्याममाथि जो हमला भयो, यद्यपि अमेरिकनहरू त्यहाँबाट पन्छिने हिसाबले गरे होलान्, तर यसले नराम्रो झट्का पनि उनलाई दिन्छ, अब त्यहाँबाट पन्छ्यो भने अमेरिकामाथि कसैको अब विश्वास रहनेवाला छैन हैन। अब उनले धेरै पटक गरे, जस्तो अफगानिस्तानबाट भागे, त्यसले चाहिँ युरोपियनहरू जो चाहिँ अमेरिकासँगै अफगानिस्तानमा गए, अब उनीहरू नराम्रोसँग भट्के अनि उनीहरूले युक्रेनलाई धोका दिए। रुसले हात हाल्नुभन्दा अगाडि चाहिँ जेलेन्स्कीलाई यति उकासो अमेरिकाए, युक्रेन चाहिँ पस्यो भने मात्रै सब ठेगाना हामी लगाउँछौँ हैन, हाम्रो नेटो सेना छ, नडराउ, प्रतिरोधको तयारी गर, उकासे। रुसले अब सेना सुरु गर्यो, तमासा हेरेर बसे। र अब ताइवानमा पनि हुने त्यही हो हैन, चीनसँग ऊ भिड्दैन। र चाहिँ मलाई लाग्छ अहिले जो ड्याममा काखोपका जो बाँधमा चाहिँ हमला गर्यो, यसपछि उत्पन्न हुने परिणाममा पनि अमेरिकाले खेल्ने भूमिका यही हो, उसको चरित्र यही हो। त्यसकारणले मैले युक्रेनको एउटा निरपराध मान्छेहरू नराम्रोसँग शिकार भए, एउटा साम्राज्यवादीको रणनीति नबुझ्दा, होहल्लामा लाग्दा हैन, तपाईको सतै कुरामा बहकिँदा, विज्ञापनबाजीमा फस्दा जेलेन्स्की जस्ता मान्छेहरूलाई उठाएर जुन जिन्दगी आज उनीहरूले बेहोर्नु पर्यो, त्यो नीतिमा हामी पनि जाँदैछौँ। उनले परिचालन गरेका मान्छे नबुझ्दा हैन, यस्तो अल्लारे भिड, अन्जान भिड, यो भिडले चाहिँ आफ्नै विनाशको बाटो कोर्छ, गोरेटो कोर्छ। त्यो युक्रेनीहरूले त्यही गरे हैन, नेपालमा पनि त्यही पनि हुनसक्छ भोलि। यस्ता चिजहरूबाट सजग बनौँ र जसरी विश्वको परिस्थिति भयावह बन्दैछ त्यही लयमा त्यो सारा चिज हेरिकन हामीले नेपालमा भोलि आइपर्ने सम्भावित अनिष्ट र खतराहरूप्रति सजग भएर
त्यसको सामना कसरी गर्ने भन्ने विषयमा सबैलाई सचेत गराउनेदेखि लिएर सङ्गठित हुने कोसिस पनि गरौँ। हाम्रो भलाइ यसैमा छ।